वीडियो शुरू करते हैं। पांजी मोबाइल ग्लोबल चैंपियनशिप 2022, पांजी मोबाइल ग्लोबल चैंपियनशिप 2022 संग संबंधित यो टॉपिक रहेको छ। यसबाट पनि लोकसेवाले आगामी दिनमा प्रश्न बनाउन सम्भावना भएकोले गर्दा यो भिडियो बनाएको छु। यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब र बेल आइकन दबाएर राख्नु होला। अब पाजी मोबाइल ग्लोबल च्याम्पियनसिप 2022 चाहिँ टर्कीको S2G स्पोर्ट विजेता भएको छ। टर्कीको नेपालको DRS गेमिङ उप विजेता भएको हो। फाइनल चरणका खेलहरू 2023 जनवरी 6-8 इन्डोनेसियामा भएको थियो। टर्कीको S2G स्पोर्ट फाइनल चरणको खेलहरूमा कुल 190 अङ्क जोडी प्रथम स्थान हासिल गरेको र नेपालको DRS गेमिङले 158 अङ्क जोडी दोस्रो स्थान हासिल गरेको हो र विजेता S2G स्पोर्टले 5,10,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको हो। उपविजेता DRS गेमिङले 2,93,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको र नेपालको अर्को टिम T2Kले 13 स्थान हासिल गरी 1,32,500 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको र फाइनल चरणको विधि देशमध्ये 16 टिम सहभागी भएको थियो। र यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। त्यस्तै म्यान T20 एसिया कप क्रिकेट 2022 चाहिँ सन् 2022 अगस्त 27 सेप्टेम्बर 11 UAEमा आयोजन भएको थियो, जसमध्ये विजेता श्रीलङ्का भएको थियो भने उपविजेता पाकिस्तानले हात पारेको छ एसिया कप 2022। र मेन T20 एसिया कपको क्रिकेट 15 संस्करण हो र मेन T20 एसिया कप क्रिकेटको 15 संस्करणको विजेता भारत र उपविजेता बङ्गलादेश भएको थियो। र त्यसपछि चाहिँ अहिले T20 2023 पनि अब हुने बेला हो। त्यसकारणले यो भिडियोबाट पनि लोकसेवाले पटक पटक चाहिँ प्रश्न सोध्दै आएको छ। त्यसकारणले यो भिडियो बनाएको छु। यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। आजको यो सानो भिडियोबाट लोकसेवाको धेरै महत्त्वपूर्ण टपिक लिएर आएको छु। यति भन्दै म आज भिडियोलाई अन्त गरिदिन्छु। जय देश जय नरेश। We'll be right back.